नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। मनसुनी वायुको प्रभावले देशका अधिकांश स्थानमा वर्षात, पहाडी भूभागमा बाढी र पहिरोको र तराईमा डुबानको जोखिम भएकाले सतर्कता अपनाउन आग्रह। कर्णाली प्रदेश सरकारमा राजनीतिक उतार चढाव कायमै, सर्वोच्चले पुनर्बहाली गरेका एमालेका 3 जना सांसद पुनः निलम्बित। कालीगण्डकी 3औं बहुउद्देश्य डाइभर्सन आयोजनाको काम सुरु। आयोजनाले सिङ्गो राष्ट्रको मुहार बदल्ने उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेलको विश्वास। अफगानमा हिंसात्मक कारबाही जारी रहेकै अवस्थामा अमेरिकी र नेटो फौज स्वदेश फर्किँदै, जो बाइडेन र अफगानका शीर्ष नेताबीच समीक्षा। र युरोकप फुटबल अन्तर्गत आजदेखि झन रोमाञ्चक खेलहरू सुरु। नकआउट चरणका 16 खेलहरूमध्ये आज राति 2 खेल हुने। समाचार अब विस्तारमा। मनसुनी वायुको प्रभावले देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनी वायुसँगै देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेको छ। मौसम पूर्वानुमान महाशाखाले जारी गरेको आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिनमा आज देशभर सामान्यदेखि पूर्ण बदली रहनुका साथै देशका धेरै स्थानमा वर्षा भइरहेको छ। लुम्बिनी प्रदेशमा पनि थोरै स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना अझै बाँकी छ। भोलि देशका केही स्थानमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना छ। यही असार 14 गते देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। पहाडी भूभागमा बाढी तथा पहिरोको जोखिम रहेको महाशाखाले जनाएको छ। लगातारको वर्षाका कारण नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसअघि परेको पानीले जमिन गलिसकेको र भूकम्पले क्षति पुर्याएको क्षेत्रमा सानो पानीले पनि असर गर्न सक्ने हुँदा विशेष सावधानी अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय परेको अविरल वर्षाले कतै बाढी पहिरो त कतै डुबानको जोखिम भइरहेको छ। प्रदेश सरकारले विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी तथा आवश्यक सामग्रीको व्यवस्थापन गरिसकेको जनाएको छ। यसै सन्दर्भमा आज हामीले सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीलाई विपद जोखिम न्यूनीकरणका लागि कस्ता प्रयासहरू गर्नुभएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। सबैको सधैँको वर्षभन्दा यो पटक मनसुन अलि चाँडै सुरु भएको छ। जोखिमका घटनाहरू पूर्वको मेलम्ची, त्यस्तै गरिकन मनाङको चामे लगायतका हिमाली क्षेत्रहरूबाट चाहिँ वर्षात सुरु भएर हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा पहिरो जाने र तराई डुबानमा पर्ने बाढी आउने कुराहरू भइरहेका छ। यसको प्रभाव सुदूरपश्चिममा पनि छ र समग्र रूपमा यो वर्ष सुदूरपश्चिममा बढी वर्षा हुने भन्ने कुराहरू मौसम पूर्वानुमान महाशाखाको पनि चाहिँ एउटा ठम्ब्याइ छ। त्यसकारण सुदूरपश्चिममा हामीले म यो मन्त्रालयमा आइसकेपछि यो विपदको जोखिम न्यूनीकरण गर्न, विपदमा तत्काल उद्धार गर्न र विपद पछाडिको पुनर्स्थापनाको निमित्त हामी धेरै चरणमा छलफल गरेका छौँ। मैले 9वटै जिल्लाको सुरक्षा निकाय, त्यहाँको स्थानीय प्रशासन लगायतकोसँग छलफल गरेर भर्चुअल बैठक गरेर विपदको अवस्था के छ, विपदको तयारी के छ, प्रदेश सरकारले के गर्नुपर्छ र सङ्घ सरकारले यसमा के गरिदिनुपर्छ भन्ने छलफल लिएर जिल्लागत रूपमा सुझाव लिएको छु। जिल्लामा घट्ने घटनाहरूको लागि तत्काल उद्धारको काममा निर्देशन दिएको छु र सरकारले दिने राहतको सम्बन्धमा पनि गुणस्तरीय राहतको निमित्त तुरुन्तै चाहिँ पहल गर्नुहोस् भनेर भनेको छु। 9वटै जिल्ला अलर्टमा छन्। सुदूरपश्चिम प्रदेश सरकार पनि यसमा अलर्टमा छ। 2टा महामारी सँगसँगै छ। एउटा कोभिड, अर्को चाहिँ कोभिडको पनि तेस्रो भेरिएन्टको होहल्ला छ। त्यसको तयारी गर्नुपर्ने र मनसुनबाट हुने क्षतिको निमित्त पनि हामीले गर्नुपर्ने भावनाले हामी तयारी छौँ। प्रदेशले आफै गर्न नसक्ने, सङ्घको सहयोग लिनुपर्ने क्षेत्रमा पनि हामीले चाहिँ ध्यान आकर्षण गरेका छौँ। विशेष गरिकन यो राहत उद्धार सामग्रीको कुराहरू, यसमा जनशक्तिको कुराहरू, त्यसै गरिकन इक्विपमेन्टको कुराहरू, जस्तो हेलिकप्टर चार्टर गर्नु पर्यो भने अस्ति भर्खरै हामीले बाजुराबाट हेलिकप्टर चार्टर गर्नको निमित्त हामीसँग 5 दिनमा हामीले उद्धार गर्न सक्यौँ।
मौसम प्रतिकूल हुन्छ, हामीसँग साधन छैन, त्यसैले गर्दाखेरि हेलिकप्टर अलर्ट गर्नको लागि करिब 3-4 महिना मनसुनका महिनाहरूमा चाहिँ धनगढीमा हेलिकप्टर स्ट्यान्ड बाई गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यस्तै उद्धार सामग्रीको ठुल्ठुलो खोलामा बाढी आयो अथवा कतै डुबान भयो केही भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले उद्धार सामग्री हामीसँग छैनन्। हेभी इक्विपमेन्टहरू स्काइभेटर डोजर लगायतका सामग्री हामीसँग छैनन्। त्यसको इक्विपमेन्टको एउटा युनिट खडा गरिदिनुहोस् र हामीले प्रदेशका पहाडी जिल्ला र तराई जिल्लालाई केन्द्र बनाइकन हामीले चाहिँ तत्काल ती उद्धार सामग्री पुर्याउने किसिमको कुराहरू गर्न सक्छौँ भनेर भनिरहेका छौँ। निरन्तरको वर्षाका कारण कर्णालीका किसानहरू धान रोप्नमा व्यस्त भएका छन्। यो वर्ष समयमा नै वर्षा हुँदा किसानहरू असारको पहिलो सातादेखि नै अत्याधिक व्यस्त भएका हुन्। तथ्याङ्क अनुसार कर्णाली प्रदेशको कुल क्षेत्रफल 25,25,275 हेक्टर मध्ये 2,79,339 हेक्टर मात्रै खेतीयोग्य जमिन रहेको छ, जसमा पनि 80,000 हेक्टरभन्दा बढी खेतीयोग्य जमिन बाँझो छ भने अन्य क्षेत्रमा किसानले विभिन्न खेतीपाती गरिरहेका छन्। तराईले नछोएको कर्णालीमा खोला नदीको छेउछाउ भिर पाखाको कान्लामा किसानले खेती गर्दै आइरहेका छन्। हिमाली जिल्ला जुम्ला, हुम्ला, मुगु, कालीकोट लगायतका जिल्लामा करिब 90% भन्दा धेरै धान रोपाई भइसकेको छ। यसैगरी मध्य पहाडी तथा तल्लो भूभागमा पनि किसान धान रोप्नमा व्यस्त छन्। यो वर्ष समयमा नै पानी परेका कारण साउनको पहिलो सातासम्म कर्णालीमा 90% भन्दा बढी धान रोपाई हुने कृषि विकास निर्देशनालयले अनुमान गरेको छ। प्रदेशका अधिकांश क्षेत्रमा सिँचाइको सुविधा नहुँदा किसान आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। नेकपा एमाले कर्णाली प्रदेश सभाका 3 जना सदस्य पुनः निलम्बित भएका छन्। एमाले संसदीय दलको निर्णय अनुसार सांसद अमरबहादुर थापा, कुर्मराज साई र नन्दसिंह बुढालाई 1 महिनाका लागि प्रदेश सभा सचिवालयले निलम्बन गरेको हो। प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै एमाले संसदीय दलको हिजो बसेको बैठकले निर्णय गरे अनुसार 3 जना सांसदहरूलाई निलम्बन गरेको बताएको छ। गत वैशाख 3 गते फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई विश्वासको मत दिएका प्रकाश ज्वालासहित उनीहरू निलम्बन परेका थिए। तर जेठ 27 गते सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएको थियो। निलम्बनमा परेका थापा हाल भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री, साई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र बुढा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहनु भएको छ। फ्लोर क्रस गर्ने अर्का सांसद प्रकाश ज्वालालाई भने निलम्बन गरिएको छैन। ज्वाला असार 1 गते दलको बैठकमा सहभागी हुनुभएको थियो भने सोही दिन प्रदेश सभामा समेत प्रतिपक्षको आसनमा बस्नु भएको थियो। एमाले संसदीय दलको बैठकले पुनर्बहालीपछि 3 जनालाई सरकारबाट फिर्ता बोलाएको थियो भने मन्त्रीहरूले भने सरकारबाट फिर्ता नहुने बताउँदै आएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
वर्षौंदेखि चुनावी नारामा मात्र सीमित रहेको काली गण्डकी तिनाउ डाइभर्सन बहुद्देश्यीय आयोजनाको कार्यालय बुटवलमा स्थापना गरिएको छ। बुटवलमा शनिबार नवनियुक्त उपप्रधानमन्त्री, अर्थमन्त्री तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले कार्यालयको उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै उपप्रधानमन्त्री विष्णु पौडेलले काली गण्डकी डाइभर्सन जस्तो राष्ट्रिय गौरवको आयोजनाले सिङ्गो राष्ट्रको मुहार बदल्ने विश्वास व्यक्त गर्नुभएको छ। उपप्रधानमन्त्री पौडेलले स्रोतको प्रबन्धसँगै छिटै आयोजनाको प्रभावकारी कार्यान्वयन अघि बढ्ने र स्रोतको कुनै कमी हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा 15 वर्षदेखि परिकल्पनाको रूपमा रहेको आयोजनाले आजबाट मूर्त रूप लिन लागेको उपप्रधानमन्त्री पौडेलले जानकारी दिनुभएको छ। सिंचाई र विद्युतका लागि प्रयोग हुने काली गण्डकी डाइभर्सन आयोजनामा 1 खर्ब 38 अर्ब प्रारम्भिक लागत लाग्ने भएको छ। काली गण्डकी नदीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुका 1 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने यो आयोजनाको प्रारम्भिक लक्ष्य रहेको छ। कैलालीमा युवा पुस्ताहरू लागु औषधमा पर्दै गएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार खुला सिमानाका कारण जिल्लामा अवैध रूपमा लागु औषध भित्र्याउने र युवा पुस्ता त्यसबाट बढी प्रभावित भएको देखिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पछिल्लो समय लागु औषधमा फस्ने युवाहरूको जमात बढ्दै गइरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्ष 2077-78 को हालसम्म जिल्लाका विभिन्न स्थानबाट लागु औषध सहित 121 जना पक्राउ गरिएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता समेत रहनुभएका प्रहरी निरीक्षक लोकेन्द्र सिंह गुरु, लागु औषध अब सेवनकर्ताहरू लगभग 35 वर्षभन्दा मुनिकाहरू छन्। यसमा अब सामान्य परिवारको व्यक्तिदेखि लिएर अलिकति हुने खाले परिवारको अलिक धनीसम्मका परिवारहरू पनि परिवारका बालबच्चाहरू यसमा लागु औषध दुर्व्यसनमा रहेको भेटिन्छ। लागु औषध 1 दिन खान्छ, 2 दिन खान्छ, त्यसपछि उसको युजर हुन्छ। अन्त युजर भएपछि उसलाई अब पैसाको आवश्यकता पर्छ। पैसाको आवश्यकता परेपछि त्यसपछि उसले साथीभाइ बनाउँदै जान्छ। साथीभाइ बनाउँदै त्यसले गर्दाखेरि यो लागु औषध यो समुदायमा यस्तै आर्थिक वर्ष 2075-76 मा 127 जनालाई लागु औषध सहित पक्राउ गरिएको थियो भने 2076-77 मा 138 जनालाई अवैध रूपमा लागु औषध सहित पक्राउ गरिएको उहाँले बताउनु भएको छ। प्रवक्ता सिंहका अनुसार उनीहरूको साथबाट सबैभन्दा धेरै चरेस बरामद गरिएको छ। ब्राउन सुगर पनि धेरैबाट बरामद गरिएको छ। प्रवक्ता समेत रहनुभएका प्रहरी निरीक्षक सिंहले सुरुमा साथीहरूको लहलहीमा लागेर लागु औषध सेवन गरेका युवा युवतीले पछि पैसाको अभाव हुँदै जान थालेपछि आफै कारोबारी बन्ने क्रम बढेको बताउनु भएको छ। बोर्डर एरियाहरूतिर हाम्रो अब नियमित चेकिङहरू, अनि त्यसै गरी सादा पोसाकमा हामीले प्रहरीहरू सूचना सङ्कलनको लागि खटाएका हुन्छौँ। स्थानीय तहहरूले अब त्यही अवेरनेसका प्रोग्रामहरू लन्च गरिदिनु पर्यो। जिल्लामा हुने चोरी डकैती जस्ता अपराधिक गतिविधिमा पनि अधिकांश लागु औषध सेवनकर्ताकै संलग्नता बढी पाइएको प्रहरीले बताएको छ। प्रहरी मात्रैको सक्रियताले यो समस्या समाधान नहुने भएकोले अभिभावकले आफ्ना सन्तानको निगरानी बढाउनु पर्ने र स्थानीय तहले पनि जनचेतनाका कार्यक्रम जगाउन आवश्यक रहेको प्रहरीले जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। विपद व्यवस्थापनका लागि पूर्व तयारी स्वरूप कपिलवस्तुमा साहसिक उद्धार अभ्यास गरिएको छ। डुबान प्रभावित क्षेत्रमा पीडितहरूको उद्धार र संरक्षणमा केन्द्रित रहेर कार्य गर्नुपर्ने भएकाले सशस्त्र प्रहरीले उद्धार अभ्यास आयोजना गरेको हो। विपद व्यवस्थापनको लागि पूर्व तयारी स्वरूप कपिलवस्तुमा साहसिक उद्धार अभ्यास गरिएको छ। डुबान प्रभावित क्षेत्रमा पीडितहरूको उद्धार र संरक्षणमा केन्द्रित रहेर कार्य गर्नुपर्ने भएकाले सशस्त्र प्रहरीले उक्त उद्धार अभ्यास आयोजना गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुको आयोजनामा जगदीशपुर जलाशय क्षेत्रमा साहसिक उद्धारको डेमोन्स्ट्रेसन गरिएको हो। जल उत्पन्न प्रकोपबाट जनताको जीवधनको सुरक्षा गर्न, उद्धार तथा प्रतिकार्य सञ्चालन गर्न तयारी हालतमा रहेको जानकारी गराउन समेत सो डेमोन्स्ट्रेसन गरिएको हो। सशस्त्र प्रहरीको उद्धार टोलीले कृत्रिम घटना बनाएर बाढी तथा डुबान परेको बेला गर्ने उद्धारको अभ्यास गरेको हो। अभ्यासका क्रममा उनीहरूले डुबानमा परेको अवस्थामा कसरी उद्धार गर्ने, बाढीमा डुबेका शव गोताखोरको सहायताले कसरी निकाल्ने, कुनै घर तथा टापुमा फँसेकालाई कसरी निकाल्ने जस्ता अभ्यास गरेका हुन्। यो सँगै विपदमा प्रतिकार्य तथा उद्धार कार्यमा उद्धारकहरूको उद्धार गर्ने कला कौशलता पुनर्ताजगी गर्न, उद्धारमा खटिने आत्मविश्वासमा वृद्धि गर्न, उद्धारमा प्रयोग गरिने सामग्रीहरूको दुरुस्तीलाई यकिन गर्न साथै परेको वखत तदारुकताका साथ उद्धार कार्यमा खट्ने अभ्यास समेत हुने भएकाले डेमो अभ्यास आयोजना गरिएको छ।
जगदीशपुर तालमा गरिएको डेमोन्स्ट्रेसनमा पश्चिमतर्फ बुद्धभूमि नगरपालिका वडा नम्बर 10 रामघाट र पूर्वतर्फ जगदीशपुर तालको टापु क्षेत्रलाई यशोधराको वडा नम्बर 5 भगवानपुर र लोहरौली गाउँको डुबान क्षेत्र भएको भनी डेमो स्थलको हदबन्दी गरिएको थियो। नेपालमा यस वर्ष मनसुन सुरु भइसकेर धेरै जनधनको क्षति समेत भइसकेको छ। यस वर्ष सरदरभन्दा उच्च वर्षा हुने अनुमान मौसमविदहरूले गरेका छन्, जसका कारण बाढी, पहिरो, कटान र डुबानको समस्या बढी नै आउन सक्छ। कपिलवस्तु जिल्ला बाढी जन्य प्रकोपको जोखिममा रहेको जिल्ला हो। जल उत्पन्न प्रकोपबाट जनताको जीव धनको सुरक्षा गर्न उद्धार तथा प्रतिकार्यको अभ्यास सहितको डेमोन्स्ट्रेसन गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुका सशस्त्र प्रहरी उपरीक्षक ध्रुव बहादुर कार्कीले बताउनु भएको छ। उहाँले सशस्त्र प्रहरीले चालु आर्थिक वर्षमा जिल्लाका 28 स्थानमा भएका आगलागी नियन्त्रण, बाढी, पहिरो र डुबान क्षेत्रमा 17 व्यक्तिको उद्धार, 5 घाइते व्यक्तिको उद्धार र 8 वटा शवको उद्धार गरिएको बताउनु भएको छ। सशस्त्र प्रहरीको प्रकोप उद्धारका लागि 28 जना तालिम प्राप्त र विपद सम्बन्धी अनुशिक्षण लिएका 371 जनाको टोली उद्धारमा खटिँदै आएका छन्। कपिलवस्तु जिल्लामा कार्यरत रहेका सशस्त्र प्रहरीको सिमुलेसन एक्सरसाइज हेरिएको जनाउँदै मनसुनको अवस्थामा बाढी डुबानको समस्या हुने भएकाले सामग्री र जनशक्तिको प्रयोग बारेको पूर्व अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताउनु भएको छ। आगामी दिनमा सशस्त्र प्रहरीसँगै र नेपाल प्रहरी बीचको संयुक्त अभ्यास गरी तयारी अवस्थाबारे जानकारी दिन सहयोग पुर्याउने योजना रहेको प्रमुख जिल्ला अधिकारी पाण्डेले स्पष्ट पार्नु भएको छ। अहिले मनसुनको अवस्था छ। मनसुनको अवस्थामा बाढी आउने, डुबान हुने अवस्था हुन्छ। हामीसँग भएको सामग्रीले कतिको काम गर्छ, गर्दैन, कसरी यो ड्रिल भोलिका दिनमा काम गर्न पर्दा सजिलो होस् भनेर गरिएको पूर्व अभ्यास हो। यो पूर्व तयारीको रूपमा गरिएको। यो जिल्लामा हामी यो नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी लगायत अरू सरकारवाला संस्थाहरू समेतको सहभागितामा फेरि संयुक्त अभ्यास काम गर्नेछौँ। अहिले मनसुनको न्यून चापी रेखा नेपालको पहाडी भूभाग आसपास छ। विगत 2 सातादेखि मेघ गर्जन सहित पानी परिरहेको छ। अधिकांश पहाडी भूभागमा वर्षा हुँदा बाढी आएर तराई क्षेत्र जलमग्न छ। यो अवस्थामा सशस्त्र प्रहरीले उद्धार अभ्यास थालनी गरेको छ। उद्धारसँगै उपचार उद्धार कार्यमा सबैभन्दा पहिलो शर्त विपदमा परेकाहरूलाई सकुशल बचाउन सक्नु नै हो। उद्धारमा सक्रियता, मुलुकमा शान्ति सुरक्षा कायम राख्न सशस्त्र प्रहरीको साथै सम्पूर्ण सुरक्षा संयन्त्र लागिरहनुपर्ने आवश्यकता देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। नेपालमा पछिल्लो 24 घण्टामा 2016 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4704 जनामा गरिएको PCR परीक्षणमा 1174 र 4806 जनामा गरिएको एन्टिजेन परीक्षणमा 842 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,32,326 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ भने 4,914 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,81,327 पुगेको छ। कोरोना संक्रमणका कारण 3,975 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 42,024 पुगेको छ। तीमध्ये 39,179 जना होम आइसोलेसनमा र 2,825 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 734 जना आइसियु र 222 जना भेन्टिलेटरमा रहेको जनाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने,
तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1,59 करोड 37 लाखको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाको 9औं नगरसभामा उपप्रमुख सुशीला चन्द सिंहले बजेट प्रस्तुत गर्नुभएको हो। भीमदत्त नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि 1,59 करोड 35 लाखको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाको 9औं नगरसभामा उपप्रमुख सुशीला चन्द सिंहले उक्त बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा कोरोना भाइरस कोभिड-19 को दोस्रो सङ्क्रमणका कारण थला परेको स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता राख्दै कृषि, उद्योग, पर्यटन र अन्य विकास निर्माणलाई निरन्तरता दिएको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले कोरोना रोकथाम र नियन्त्रण, यसको आगामी जोखिम र विगतमा सम्पन्न हुन नसकेका योजनालाई सम्पन्न गर्नेतर्फ बजेट केन्द्रित भएको बताउनु भएको छ। यो पालि हामीले 1,59 करोड करिबको बजेट गरेका छौँ, प्रस्तुत गरेका छौँ र खास गरी हामीले यति बेला जुन प्राथमिकताका विषयहरू तोकेका छौँ, प्राथमिकतामा पहिलो कुरा अझ पनि कोरोना भाइरसको रोकथाम नियन्त्रण गर्नु छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसलाई रोकथाम पूर्ण रूपले गर्न सकेको सन्दर्भ अझ पनि धेरै नगरवासीहरू उपचारार्थ हुनुहुन्छ र स्वास्थ्य विज्ञहरूले अझै पनि तेस्रो लहर आउने कुराको पूर्व सङ्केत गरिसक्नु भएको छ, पूर्व चेतावनी दिइसकेको सन्दर्भ छ र आधारभूत स्वास्थ्यलाई पनि हामीले आफ्नो कार्यक्षेत्रभित्र काम गर्नुपर्ने छ। त्यस कारणले पहिलो प्राथमिकता हामीले स्वास्थ्य क्षेत्रलाई दिएका छौँ र दोस्रो भनेको विगतका जति पनि अधुरा कामहरू थिए ती कामहरूलाई पुरा सम्पन्न गर्ने कुरा छ। कृषि क्षेत्रको विकास एवं प्रवर्धन, सहकारी तथा रोजगार प्रवर्धन, वन वातावरण तथा विपद व्यवस्थापन, फोहोर मैला तथा ढल निकास, सिँचाइ, सडक, पुल पुलेसा तथा यातायातलाई समेत बजेटले प्राथमिकतामा राखेको छ। नगरसभामा प्रमुख अतिथिको रूपमा रहनुभएका सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले कोरोना भाइरस कोभिडको सामना गर्नु परेको अवस्थामा स्वास्थ्य क्षेत्र प्राथमिकतामा पर्ने भन्दै प्रदेश सरकार समेत तेस्रो लहर रोक्ने तयारीमा लागेको बताउनु भएको छ। नगरपालिकाले पनि आउन सक्ने तेस्रो लहरका लागि तयार हुनुपर्ने उहाँको भनाइ रहेको छ। डब्ल्युएचओले निर्णय गरिसकेको अवस्थामा छैन, तर पनि धेरै वैज्ञानिकहरूले नोभेम्बरमा तेस्रो लहर आउँछ भनेर यो छलफल बहसमा ल्याइसकेको अवस्था हो। त्यही ढङ्गले संसार अहिले विश्व तयारी गरिरहेको छ। त्यसो हुनाले सुदूरपश्चिम प्रदेश सरकारले पनि नयाँ ढङ्गले तयारी गर्नुपर्छ भन्ने विषय हामीले अहिलेको बजेटमा जोड दियौँ र बजेटको ठुलो हिस्सा, त्यसको झन्डै 1/3 1,20-30 करोड जति हामीले कोरोनालाई मात्रै केन्द्रित गरेर यसपालिको बजेटलाई चाहिँ अगाडि बढाएको छ। नगरसभाले स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। बजेटले खेलकुद, सरसफाइ, सङ्क्रमण रोगको रोकथाम र नियन्त्रण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, पर्यटन प्रवर्धन तथा कला संस्कृति लगायतका क्षेत्रहरूलाई समेटेको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क सङ्कलन कार्य साउनको अन्तिम हप्तादेखि सुरु गर्ने तयारी गरेको छ। साउनको अन्तिम हप्तादेखि तथ्याङ्क सङ्कलन सुरु गरेर असोजको पहिलो हप्तामा सक्ने गरी तयारी भएको विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। गएको वैशाख 19 गतेको मन्त्री परिषद बैठकले बढ्दो कोरोना सङ्क्रमणका कारण असहज परिस्थिति निर्माण भएको भन्दै जनगणनाका सम्पूर्ण गतिविधि स्थगन गर्ने निर्णय गरेको थियो। जनगणनाका लागि कार्यालय स्थापनाको काम सकेर सामग्री व्यवस्था अन्तर्गत प्रश्नावली, निर्देशिका, कापी, कलम, तालिम सामग्रीहरू जिल्ला र प्रदेशका कार्यालयहरूमा पठाइसकिएको विभागले जनाएको छ। झन्डै 9,000 सुपरिवेक्षकको छनौट गरिसकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानका शीर्ष नेताहरू समक्ष दिगो साझेदारीका लागि वचनबद्धता व्यक्त गर्नुभएको छ। अफगानिस्तानमा सक्रिय तालिबानीहरूको हिंसात्मक कारबाही जारी रहेकै अवस्थामा अमेरिकी र नेटो फौज स्वदेश फर्किन लागेपछि दुई देशका शीर्ष नेताहरू बीच पछिल्लो घटनाक्रमबारे समीक्षा भएको छ। अफगान राष्ट्रपति अशरफ घानी र राष्ट्रिय मेलमिलापका लागि उच्च परिषदका अध्यक्ष अब्दुल्लाहले व्हाइट हाउसमा राष्ट्रपति बाइडेनसँग भेट गर्नु भएपछि रक्षा मन्त्री लोयड अस्टिनसँग पेन्टागनमा अफगान सुरक्षा मामिला बारेमा छलफल गर्नुभएको थियो। राष्ट्रपति बाइडेनले अफगानिस्तानलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अमेरिकी सेना स्वदेश फर्किने समय आइसकेकोमा जोड दिनुभएको थियो। अमेरिकी रक्षा विभागका अनुसार सन् 2001देखि जारी अफगान युद्धमा 2400 भन्दा बढी अमेरिकी सैनिकको मृत्यु हुनका साथै 20,000 भन्दा बढी घाइते भएका छन्। युद्धमा 66,000 भन्दा बढी अफगानी सेनाको ज्यान गएको थियो भने 27 लाख भन्दा बढी मानिस विस्थापित भएका थिए। अब आर्थिक समाचार। निषेधाज्ञाका कारण सल्यानका किसानले उत्पादन गरेको तरकारी घर र बारीमा कुहिन थालेको छ। निषेधाज्ञाका कारण सवारी साधन नचल्दा र व्यापारिक केन्द्रहरू बन्द हुँदा तरकारीले बजार नपाएको हो। सल्यानमा बाहिरका खरिदकर्ता नजाँदा पनि तरकारी बारीमै कुहिन थालेको हो। तरकारी बिक्री नहुँदा किसानलाई जीविकोपार्जनमा समस्या परेको छ। व्यावसायिक तरकारी उत्पादन गरेका किसानलाई निषेधाज्ञाले ठूलो मार परेको बागसौर नगरपालिका कोटवाराका किसान मदन बुढाले बताउनु भयो। 14 रोपनी जग्गामा उत्पादन भएर बिक्री हुने अवस्थामा रहेको फर्सी, टमाटर, काँक्रो लगायतका तरकारी कुहिएर खेर जान थालेको उहाँको भनाइ छ। लकडाउन अघिसम्म जिल्ला बाहिरका व्यापारी तरकारी खरिद गर्न उहाँकै बारीमा जाने गरेका थिए। निषेधाज्ञा लम्बिएर बाहिरका खरिदकर्ता नगएपछि यो वर्ष कपुरकोटका किसानले उत्पादन गरेको तरकारी पनि कुहिएर जाने तरकारी हाट बजार व्यवस्थापन समितिले जनाएको छ। समितिका सचिव तिलक शर्माका अनुसार कपुरकोट र आसपासका गाउँका बासिन्दाले हाट बजारमा ल्याएर तरकारी बिक्री गर्दै आएका थिए। अब खेल समाचार। युरोकप फुटबलमा आजदेखि नकआउट चरणका अन्तर्गतका खेल सुरु हुँदैछन्। पहिलो खेलमा राति 9:15 बजे वेल्स र डेनमार्कले नेदरल्यान्ड्सको जोहान क्रुफ एरिनामा खेल्दैछ। समूह ए को दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुगेको वेल्सले समूह बी को दोस्रो स्थानबाट अन्तिम 16मा पुगेको डेनमार्कसँग खेल्न लागेको हो। समूह चरणका खेलमा डेनमार्कले रुसलाई हराएको थियो भने फिनल्यान्ड र बेल्जियमसँग पराजित भएको थियो। वेल्सले स्विजरल्यान्डसँग बराबरी र टर्कीलाई हराएको थियो भने इटालीसँग पराजित भएको थियो। यस्तै युरोकपमै राति 1:15 बजे इङ्ल्यान्डको वेम्बली स्टेडियममा इटाली र अस्ट्रिया खेल्दैछन्। इटालीले समूह चरणमा 3वटा खेल जितेको थियो भने अस्ट्रियाले नर्थ म्यासेडोनिया र युक्रेनलाई हराएको थियो भने नेदरल्यान्डसँग पराजित भएको थियो। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, प्रदेश 2 र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुनी वायुको प्रभावले देशका अधिकांश स्थानमा वर्षात, पहाडी भूभागमा बाढी र पहिरो, तराईमा डुबानको जोखिम भएकाले सतर्कता अपनाउन आग्रह। कर्णाली प्रदेश सरकारमा राजनीतिक चलखेल र उतार चढाव कायमै, सर्वोच्चले पुनर्बहाली गरेका एमालेका 3 जना सांसद पुनः निलम्बित।
कालीगण्डकी तिनाउ बहुद्देश्य डाइभर्सन आयोजनाको काम सुरु। आयोजनाले सिङ्गो राष्ट्रको मुहार बदल्ने उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेलको विश्वास। अफगानमा हिंसात्मक कारबाही जारी रहेकै अवस्थामा अमेरिकी र नेटो फौज स्वदेश फर्किँदै जो बाइडेन र अफगानका शीर्ष नेताहरूबीच समीक्षा। र युरोकप फुटबल अन्तर्गत आजदेखि झन रोमाञ्चक खेलहरू सुरु। नकआउट चरणका 16 खेलमध्ये आज राति 2 खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।